नेपाली हेर्नेहरू पेज नम्बर 10 मा रहेको छ 2 भनेर जुन लेखेको छ यहाँ जुन कालो अक्षरमा हरफ 5 मा रहेछ मधुसूदनको अभ्यास गर्नुपर्ने कारण भने आजको विषय चाहिँ दोस्रो मूल विषय मधुसूदनको अभ्यास गर्नुपर्ने कारणमा 3 भेद, 1 सत्व प्राणीहरू मानसिक पीडामा फसाउने हेतु प्रत्ययको व्याख्या, 2 मनोविज्ञानको संक्षिप्त व्याख्या, 3 मधुसूदनको अभ्यास निश्चित रूपमा गर्नुपर्ने भनेर यो 3 विषय सूचीद्वारा व्याख्या गरिनेछौँ र प्रत्यक्ष प्रसारणद्वारा यानि हेर्नुभएका उहाँहरूले जुन अहिले प्रोजेक्टरद्वारा तपाईहरूले देख्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु। 1 नम्बरमा सामान्यतया हाम्रो ज्ञानको पकडमा 2 किसिमका वस्तु हुन्छन्। सुख दुःखको वेदना महसुस गर्न सक्ने चित्तयुक्त प्रजाति अथवा प्राणी र चित्त नभएका वस्तु हुन्। विश्वभर छरेर रहेका 7 अरबभन्दा बढी जनसङ्ख्या लगायत अन्य प्राणीहरू सुख दुःख महसुस गर्न सक्ने जातिमा पर्दछन् भनेर यहाँ चिन्ह लगाउनु। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसमा चाहिँ सामान्यतया हाम्रो ज्ञानको पकडमा 2 किसिमका वस्तु अथवा ज्ञेय भन्छ। ज्ञेय भन्दाखेरि हामीले थाहा हुनुपर्ने, हामीले जान्नुपर्ने, हाम्रो अनि प्रमाणद्वारा अनि बोध गर्न सक्नुपर्ने हो त्यस्तो एउटा अनि वस्तु, त्यस्तो एउटा विषयले चाहिँ ज्ञेय भनेर भनिन्छ, सेजा भनेर भनिन्छ। त्यसको कारणले त्यस्तो अब सुख दुःख महसुस गर्न सक्ने त्यो चाहिँ प्राणी भनेर, प्राणी जाति भनेर त्यसको भित्र पर्छन्। र एउटा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको भित्र नपरेका जुन किताब, कलम, कापी, मोबाइल त्योहरू हुन्छन्, त्योहरू सबै के हो त भन्दाखेरि सुख दुःखको वेदना भनौँ, सुख दुःखको महसुस नहुने अनि एउटा ज्ञेय वस्तु त्यस्तो। त्यसैले सुख दुःख महसुस गर्न सक्ने, सुख दुःख महसुस गर्ने जुन प्राणीहरू हुन्छन् उहाँहरूलाई सुख सिद्ध गर्ने र दुःख त्याग्नु पर्ने भएको कारणले गर्दाखेरि अनि मधुसूदनको अभ्यास भनौँ, यो मनोविज्ञानको शिक्षा हुनुपर्ने, त्यसको विषयमा जानकार हुनुपर्ने, थाहा हुनुपर्ने भने चाहिँ अत्यन्त महत्त्वपूर्ण हो। र दोस्रो जुन सुख दुःखको महसुस नभएका जुन सामानहरू हुन्छन् तिनीहरूलाई अनि मनोविज्ञानको विषयमा अनि जानकार हुनु त्यति आवश्यकता पनि छैन। र त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ अनि मनोविज्ञानको विषयमा जानकार हुनुपर्ने, थाहा हुनुपर्ने, ज्ञात हुनुपर्ने भने चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसपछि चाहिँ जस्तो सुकै प्राणी अब त्यसको कारणले गर्दाखेरि अघि जुन हामी चित्तयुक्त, चित्त भएको एउटा ज्ञेय भएको कारणले गर्दाखेरि अब यहाँ जस्तो सुकै प्राणी भए पनि तिनीहरू आफ्नो चित्तसँग कहिल्यै अलग नभई नछुटाई जीवन व्यतीत गर्ने गर्दछ। प्राणीहरूको जाति, उत्पत्ति स्थल र शारीरिक बनावट आदि पृथक हुनु स्वाभाविक मानिन्छ, तर सबै सत्व प्राणीसँग रहेको एउटा मिल्ने वस्तु भनेकै स्पष्ट विद्याको चित्त हो भनेर हामीले जुन हामी प्राणीहरू सबैलाई के छ त भन्दाखेरि अनि चित्त भनेर भनिन्छ। चित्त भन्दाखेरि त्यसको अर्थ स्पष्ट र अनि विद्या भनेर 2 युक्तलाई अनि चित्त भनेर भनिन्छ। अब त्यसको विषय अनि के अरे व्याख्या चाहिँ निम्न आउनेछ, पछि आउनेछ। हामीलाई चित्त भएको कारणले गर्दाखेरि अनि के गर्दछन् भन्दाखेरि यहाँ ती सत्व प्राणीहरूमा चित्त भएकै कारण सुख दुःख जस्ता वेदना हुने, महसुस हुने र सोही वेदनाको त्यही अनि महसुसले गर्दाखेरि कारण सुख चाहिने र दुःख नचाहिने सोच स्वाभाविकै उत्पन्न भइरहेको छ। उक्त सोचले गर्दा
सुख आनन्द सिद्ध गर्नका निमित्त कडा मेहनत परिश्रम भनेर एकदमै मेहनत गरेर विगतमा गरेको थियो र अहिलेसम्म पनि गरि नै रहेको छौँ। त्यसपछि तथापि गति भन्दाखेरि प्राणीहरूको अवस्था भनेर प्राणीहरूको अवस्था भने त्यसमा यदि पेन्सिल छ भने पेन्सिलले चिन्ह लगाउनु, अनि रङ भएको पेन छ भने त्यसले चिन्ह लगाउनु। अब यसमा चाहिँ हामीले राम्रोसँग अनि सोच्नुपर्ने एउटा भगवान बुद्ध स्वयं अनि राजदरबारमा जन्मिने बेलामा उहाँले चाहिँ के छ भन्दाखेरि अघि जुन माथि गएको सबै अनि प्राणीहरूलाई चित्त भएको एउटै हो। चित्त भएको कारणले सुख चाहिने दुःख नचाहिने भन्ने चाहिँ एक समान हो। त्यसद्वारा चाहिँ करी मेहनतद्वारा सुख प्राप्त हुनको लागि दुःख त्याग्नको लागि काम गरिरहेको भनेर त्यो चाहिँ अनि ज्ञात भयो त्यो एउटा। तर पनि त्यो जति गरे तापनि अनि सुख प्राप्त नहुने, दुःख कहिले पनि त्याग्न नसक्ने त्यस्तो एउटा उहाँले चाहिँ अनि उहाँ आफै राजदरबारमा हुने बेलामा राजा शुद्धोधन अनि त्यसै गरी माता अनि काका काकीहरू सबैको त्यसो हेर्दाखेरि अनि त्यस्तोको एउटा अवस्था भनौँ त्यो चाहिँ एउटा उहाँले अनि बुझ्नुभएको भनौँ त्यो चाहिँ एउटा। अब म आफू स्वयं पनि सानो बेलामा खेलकुद गर्ने यस्तो त हुन्छ, तर पनि बिचबिचमा जुन धर्म अभ्यास गर्ने पनि हुन्छ। तर धर्म गरेको कारण के हो त भन्दाखेरि उद्देश्य के हो त भन्दाखेरि सुख सिद्ध गर्ने दुःख त्याग्ने भने त्यो हो कारण। तैपनि यदि सुख चाहिने दुःख त्याग्ने हो भनेदेखि धर्म नै किन गर्नुपर्ने, सामाजिक हामी सामान्य कामहरू पनि गरे हुन्छ भनेर त्यस्तो एउटा अनि सोच भनौँ त्यस्तो हुने रहेछ नि त। त्यसको कारणले अब त्यो सुख कसरी प्राप्त गर्नुपर्ने दुःख कसरी त्याग्नुपर्ने रहेछ भनेर त्यो मात्रैले नभएर अब त्यसको अनि क्रममा भनौँ त्यसको तरिका भनौँ त्यो चाहिँ अहिले अनि व्याख्या गर्नेछौँ। अब त्यसमा प्राणीहरूको अवस्था कस्तो रहेछ भनेर त्यसको विषयमा हामीले अनि अनुसन्धान गर्नुपर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसको कारणले गर्दाखेरि यहाँ शास्त्र भगवान बुद्धले पनि सूत्रमा यो दुःख आर्य सत्य हो भन्नुभएको र भनेर जुन प्राणीहरूको वास्तविकता अवस्था प्राणीहरूले अनि के भइरहेछ भन्दाखेरि सबै अनि दुःख भोगिरहेको कारणले गर्दाखेरि प्राणीहरू सबैको वास्तविक अवस्था चाहिँ दुःख अनि भोगिरहेको रहेछ भनेर उहाँले यो दुःख आर्य सत्य हो भनेर भन्नुभएछ। अब त्यसले चाहिँ अलि अनि स्पष्ट रूपले भन्दाखेरि बोधिचार्य आचार्य शान्तिदेवले बोधिचार्य अवतारमा दुःख त्याग्ने मन भए नि दुःखतिरै अग्रसर हुन्छन्, सुख चाहे नि अज्ञानीले आफ्नो सुख मस्छन् शत्रु भनेर अनि यो शत्रुले मारेको जस्तै भनेको यो मस्छन् शत्रु झैँ भनी प्राणीले सदा दुःख हटाउन खोज्छन् भनेर प्राणीहरू चित्त भएको कारणले मन भएको कारणले सदैव के सोच्छ भन्दाखेरि मलाई सुख चाहिने रहेछ सुख पाउनुपर्ने रहेछ भनेर सोच चाहिँ त्यो हुन्छ, सोचमा त्यस्तो हुन्छ। तर व्यवहारमा ल्याउँदाखेरि अनि के हुन्छ त भन्दाखेरि व्यवहारमा दुःख त्याग्नुको सट्टा उल्टै दुःख कमाउने कार्यतर्फ अग्रसर हुने गर्दछ भनेर व्यवहारमा ल्याउँदाखेरि सुख सिद्ध गर्ने त्यो कार्य नगरेर त्यसको उल्टो त्यसको विपरीत दुःख पाउने अनि काम गरेको कारणले सोच्ने सुख चाहिने भए तापनि इच्छा भए तापनि व्यवहारमा उल्टा भएको कारणले दुःख नै भोगिरहन्छ भने त्यो है अग्रसर हुनेछ। त्यसै गरी फेरि अर्को एउटा सोच के छ भन्दाखेरि सुख पाउने न्यूमा भन्छ। अब सुख चाहिने भए तापनि भनेको है अन्य सोच चाहिँ मैले सुख चाहन्छु भने एउटा सोच भए तापनि सुख दुःखको स्वभाव र त्यसको हेतु सञ्चित गर्न नजान्दा फेरि भनेर सुख चाहिन्छ भने सुख प्राप्त हुने त्यसको हेतु के हो
त्यसमा के काम गर्नुपर्छ, दुःख चाहिँदैन भने दुःखको हेतु के हो, दुःखको कारण के हो, त्यो कसरी त्याग्नुपर्छ भने त्यसको विषयमा ज्ञात नभएको कारणले, थाहा नभएको कारणले गर्दाखेरि फेरि व्यवहारमा के हुन्छ त उल्टो उल्टो हुन गई आफ्नै सुख आनन्द शत्रु जस्तै ध्वस्त गरी दुःखतिरै पतन हुने दुःखदायक अवस्थाको व्याख्या गर्नुभए चाहिँ हो भनेर अब समग्र रूपले भन्दाखेरि, संक्षेपमा भन्दाखेरि प्राणीहरूको मनमा चाहेको सोच चाहिँ सुख चाहिने दुःख नचाहिने हो, तर व्यवहारमा ल्याउँदाखेरि त्यो ठिक्कै उल्टो गरेको कारणले गर्दा अनि सदैव चाहिँदा पनि दुःख भोगिरहनु पर्ने त्यस्तो अवस्था रहेको छ भने त्यसको कारणले हामी आफ्नै अब प्राणीहरूको अवस्था हेर्ने हो भनेदेखि त्यो एकदमै राम्रो छ भन्नेको सट्टामा चाहिँ मन दुखी हुने एउटा अनि के भनौँ अवस्था भनौँ त्यस्तो रहेको छ। अघिको समय चाहिँ धर्म स्वीकार्ने धर्म नस्वीकार्ने सबैले अनि सोच्न सक्ने विचार गर्न सक्ने त्यो हो। अब त्यसपछि चाहिँ अलि गम्भीर रूपले अलि गहन रूपले विचार गर्ने हो भनेदेखि अनि यहाँ विशेष गरी पूर्व र पुनर्जन्ममा विश्वास गर्नेलाई लक्षित गरी यस विषयलाई जोडेर हेऱ्यो भने प्राणीहरूको यो एक जीवन मात्र नभई अनादिकालदेखि अहिलेसम्म सुख पाए हुन्थ्यो भन्ने सोच र दुःख नभए हुन्थ्यो भन्ने सोचले भनेर जुन प्राणीहरूले अनादिकालदेखि अब भनौँ हामीले जुन अनादिकालदेखि यसरी दुःख भोगिरहेको हुन्छ र भविष्यमा के हुन्छ दुःख भोग्नुपर्छ कि पर्दैन त्यो पनि थाहा छैन। अब यदि अहिलेको यस जन्ममा मात्रै दुःख भोगेको हो के अरे अतीतको पूर्व जन्ममा भनौँ पूर्व जन्ममा दुःख भोगिरहेको हो अहिले चाहिँ दुःख भोग्नु पर्दैन भने त्यस्तो एउटा भयो भने त्यो पनि ठिकै छ। र एकमा चाहिँ अहिले यस जन्ममा चाहिँ दुःख भोगेको हो पछिल्लो जन्महरूमा अर्को जन्महरूमा पुनर्जन्ममा चाहिँ दुःख भोग्नु पर्दैन भने त्यस्तो निश्चय छ भनेदेखि त ठिकै हुन्छ। तर पनि त्यो नभएर अनादिकालदेखि दुःख भोगेर आइरहेको अहिले पनि दुःख भोगिरहेको छ र भविष्यमा पनि दुःख भोग्ने त्यस्तो अवस्था छ। अब अझै जुन बोधिचार्य अवतारको प्रथम द्वितीय अनि तृतीय अध्यायहरूमा पनि दुर्गति लोकको दुःखहरू एकदमै गम्भीर रूपले अनि बताउनु भएको छ। त्यसै गरी 10औं अनि परिच्छेदभित्र पनि नरकको दुःखहरू विशेष गरेर नरकको दुःखहरू पनि एकदमै गम्भीर रूपले व्याख्या गर्नुभएको छ। त्यसको कारणले गर्दाखेरि हामीले यो राम्ररीसँग विचार गर्यो भने ओहो यो जीवन त एकदमै राम्रो हो भन्ने सट्टामा चाहिँ मन अनि पीडा हुनुपर्ने दुःख हुनुपर्ने त्यस्तो हाम्रो अवस्था चाहिँ त्यो भएको छ। त्यसको कारणले गर्दाखेरि अनि त्यो एउटा भयो। त्यसैले यहाँ भन्ने सोचले अथाह प्रयासको बावजुद पनि हालसम्म चाहेको सुख पाउनुको सट्टो नचाहेको अनेकौँ दुःखले पिरोली नै रहेको छ भनेर अनि यहाँसम्म एउटा चिन्ह लगाउनु। त्यसपछि चाहिँ यदि हामी तिनै कालमा भूतकाल पूर्वजन्म भनौँ त्यसै गरी अहिलेको यो जन्म र भविष्यको जन्म पुनर्जन्म तिनै कालमा चाहिँ दुःख भोग्ने त्यस्तो अवस्था छ भने यो चाहिँ कसरी भएको त भनेर जुन प्रश्न आउँछ अब त्यसको उत्तरमा यहाँ यो सबै दुर्गतिको मुख्य कारण भनेकै गलत सोच र गलत व्यवहार हो रे। अब त्यसमा उदाहरणमा ल्याउँदाखेरि जस्तै ठुलो व्यापारी हिसाब बिग्रेर दुःख पाएको भनेर अब ठुलो व्यापार गर्ने बेलामा गणित उहाँको गणितहरू उहाँको हिसाबहरू राम्रो गर्न सक्दैन भनेदेखि नसके भने त्यो फेरि अनि उहाँलाई के अरे व्यापार राम्रो नभएर उहाँले ठुलो नोक्सान भएर दुःख हुन सक्छ। त्यसै गरेर किसान खेतीपाती गर्न नजान्दा निम्ताएको अनिकालको पीडा चाहिँ हो भनेर अब एउटा किसानले मलाई त खानपानको केही समस्या छैन
मलाई खेतीबारी यस्तो यस्तो छ भनेर भने तापनि यदि त्यो किसानले खेती कसरी गर्नुपर्छ, अन्न कसरी उब्जाउनु पर्छ भनेर त्यसको विषयमा उहाँले थाहा छैन भने, अज्ञानता हो भनेदेखि त्यो केही न केही अनि बाधाले गर्दाखेरि त्यहाँबाट अनि खानपानको समस्या उत्पन्न हुने त्यस्तो हुन्छ। त्यसको कारणले यहाँ अनिकालको पीडा चाहिँ भनेर, अनिकाल भन्दाखेरि खाने र पिउने नभएको, त्यस्तो नभएको दुःख जुन हुन्छ हो त्यसले चाहिँ मुगे कल्प मुगे भनेर हो त्यस्तो दुःखहरू हुन्छन्। त्यो उदाहरणमा राखेर हामी प्राणीहरू पनि तिनै कालमा दुःख भोग्नु पर्ने कारण चाहिँ के हो त भन्दाखेरि सोच्ने अनि तरिका त्यो थाहा नभएको कारणले, त्यसको जानकार नभएको कारणले, त्यसको विषयमा अज्ञानता भएको कारणले गर्दाखेरि तिनै कालमा चाहिँ नचाहँदा चाहँदा पनि दुःख भोगिरहने त्यस्तो अवस्था भएको हो। अब प्राणीहरूले दुःख के भोगिरहेको छ भनेर यसलाई अझै स्पष्ट गर्यो भनेदेखि प्राणीहरूले के दुःख अनि भोगिरहेको छ भनेर अब त्यसको विषयमा भन्दाखेरि यहाँ सत्व प्राणीहरूलाई के कस्तो दुःख कष्ट हुन्छन्। सामान्यतया प्राणीहरूमा बाह्य र आन्तरिक 4 बुध यानि कि 4 तत्त्व जुवासी भन्छ, पृथ्वी, जल, अग्नि, वायु प्रतिकूल हुँदाको दुःख भनेर त्यो चाहिँ नमिल्दाखेरि पानी के अरे पृथ्वी, पानी, अग्नि अनि वायु त्यो चाहिँ हाम्रो जिउमा एक समान बस्यो भने म सन्चै छु भने थियो। अब त्यो अलि नमिल्यो भने फेरि अनि बिमार हुने त्यस्तो हुन्छ। त्यसै गरेर बाहिरी अनि 4 तत्त्वहरू पनि मिल्दाखेरि अनि फेरि के त्यो हुन्छ। त्यसको कारणले प्रतिकूल हुँदाको दुःख भनेर एक। दोस्रोमा भूकम्प, बाढी, पहिरो जस्ता विपत्ति भनेर अब अहिले जुन हाम्रो जम्बूद्वीपमा वर्षदेखि लिए वर्ष अनि के हुन्छ भन्दाखेरि अब परिवर्तन हुँदै जान्छ नि त वातावरणहरू। त्यसको कारणले भूकम्प, बाढी, पहिरो जस्ता विपत्ति। तेस्रोमा खरेडी र गर्मी बढ्नुको दुःख। खरेडी भन्दाखेरि जुन पानी पर्ने समयमा पानी नपरेर जुन सुक्खा मौसम हुन्छ नि त हो त्यसले चाहिँ खरेडी भन्छ, खडेरी भन्छ है। यो खरेडी होइन, खडेरी हो। खडेरी र गर्मी बढ्नुको दुःख। चौथौमा साना ठुलो युद्धको पीडा भनेर जुन अहिले प्रथम र दोस्रो विश्वयुद्ध भइसकेको, अब तेस्रो विश्वयुद्ध अहिले आएको छैन तर पनि अब हामी सबैले थाहा हुने गरेर जुन रसिया र युक्रेन त्यस्तोको बिचमा अहिले पनि युद्ध भइरहेको छ त्यो। पाँचौँमा चाहिँ वातावरणसँग सम्बन्धित समस्या भनेर वातावरण अब बिग्रिँदै जान्छ साल गरेर। त्यसपछि राजनीतिक समस्या, जात जाति बीचको भेदभाव, धार्मिक सम्प्रदाय बीचमा हुने द्वन्द्व भनेर धर्म मुखमा लिएर अनि जात जातिको बीचमा झगडा गरिदिने हो त्यस्तो गरेर धेरै कुकर्महरू हुन्छन्। त्यसको कारणले धार्मिक सम्प्रदाय बीचमा हुने द्वन्द्व। नौमा धनी गरिब बीचमा एक समान नभएको अनि समस्या भनौँ। कोही अफ्रिकातिर एकदमै खाने पिने पनि नपाउने त्यस्तो दुःखहरू भोगिरहनु पर्छ हो। त्यसको कारणले धनी र गरिब एक समान नभएको अनि समस्या। 10औँमा आन्दोलन, विद्रोही, दमनको पीडा। 11औँमा चोरी, डकैती, बलात्कार त्यस्तोको समस्या। 12औँमा कोरोना महामारी जस्ता त्यस्तो पीडा। 13औँमा समग्रमा व्यक्तिगत घर परिवारदेखि देशभरिमा आइपर्ने अनेकौँ प्रकारका दुःख पीडा र समस्याहरू छन्। अघिको जुन 13औँ प्रकारको जुन समस्याहरू छन् त्यो चाहिँ बाहिरी र भित्र दुवैमा अनि भएको समस्याहरू। अब विशेष गरेर जुन मधुसूदनद्वारा अनि समस्याहरू शान्त पर्नुपर्ने रहेछ भने त्यो चाहिँ के हो त भन्दाखेरि मनमा भएका अनि समस्या भनौँ, मनमा भएका दुःख पीडाहरूलाई अनि शान्त पर्न त्यो हो। त्यसको कारणले गर्दाखेरि अब मनको अनि पीडाहरू के हुन्छ, मनमा के दोषहरू हुन्छ भनेर त्यसको विषयमा यहाँ भन्दाखेरि
विशेष गरी मनुष्य जातिलाई नाना थरीको गलत सोच विचार धेरै हुने भएकोले शारीरिक समस्याका साथै मानसिक समस्याले झन्नै बलियो जड गाडेको पाइन्छ भनेर जुन सामान्य प्राणीहरू सबै प्राणीहरूलाई अनि सोच विचार अनि कल्पना त्यस्तो हुन्छ तैपनि त्योभन्दा बढी चाहिँ मनुष्यहरूलाई अनि विभिन्न प्रकारको जुन कल्पनाहरू आउँछ जस्तै कि बिमार हुने बेलामा नागाद्वारा कि त्यो भएको हो कि केहीले ऊ भएको हो कि भनेर अब वास्तविकता कुरा के हो अहिले थाहा छैन तैपनि अगाडि हामी सोचद्वारा नै सोचेर त्यसरी बस्छ त्यसको कारणले मनुष्यहरूलाई धेरै जुन विभिन्न प्रकारका कल्पनाहरू हुन्छन् त्यसको कारणले अब यहाँ पहिला चाहिँ के हो त भन्दाखेरि उदाहरण एक सर्वप्रथम हाम्रो बुद्धिमा अज्ञानताले अध्यारोपण छाएर चित्तमा स्पष्टता र विवेचना गर्न असमर्थ हुँदा चित्तमा अस्पष्टता सङ्गुरोपनको सङ्कुचित समस्या भनेर हाम्रो मनमा एउटा चाहिँ के हो त भन्दाखेरि स्पष्ट छैन एउटा ध्यान वस्तु भन्दाखेरि पनि मन ऐना जस्तो एकदमै साफा हुनुपर्नेमा त्यो चाहिँ हामीलाई छैन अब केही न केहीको विषयमाथि अनि परीक्षण गर्छु अनुसन्धान गर्छु भनेर यसरी जाने बेलामा पनि परीक्षण गर्ने हाम्रो मनमा हाम्रो बुद्धिको क्षमता छैन त्यसको कारणले गर्दाखेरि अनि हाम्रो मन चाहिँ के हो त भन्दाखेरि अस्पष्टता भनेर स्पष्ट छैन अनि एकदमै सङ्गुरोपन है साङ्रो भन्दाखेरि के भन्छ साङ्रो बाटो भन्दाखेरि सानो बाटो भन्छ नि त ठुलो बाटो र सानो बाटो त्यसले सङ्ग्रो भन्छ है विचार गर्ने तरिका चाहिँ सङ्ग्रोपन अनि सङ्कुचित कुतोपो त्यस्तोको समस्या हुन्छ हाम्रो प्राणी मनुष्यहरूलाई विशेष अब दोस्रो अनि समस्या के छ भन्दाखेरि त्यसै गरी मनमा आशा र शङ्का आदिको कारण भनेर हामी जुन मनुष्यहरूलाई एक प्रकारको के छ भन्दाखेरि मनमा आशा धेरै हुन्छ मलाई अनि मेरो अब के भनौँ आर्थिक त्यस्तो हुनको लागि सम्भोग भनौँ त्यस्तो हुनको लागि नाम राम्रो पाओस् पद राम्रो पाओस् अनि प्रचार होस् भनेर त्यस्तो एउटा अनि आशा हुन्छ हामीलाई है आशा हुन्छ र त्यो चाहना भनौँ आशा भनौँ त्यो चाहिँ सिद्ध गर्न त्यो चाहिँ पाउनको लागि काममा लाग्दाखेरि फेरि एक पक्षमा के हुन्छ भन्दाखेरि मैले यो नाम कमाउनको लागि पद कमाउनको लागि धन कमाउनको लागि त्यस्तो गर्ने बेलामा योले बाधा गर्छ कि त्योले बाधा गर्छ कि भनेर फेरि शङ्का हुन्छ मनमा हो त्यसको कारणले विभिन्न प्रकारको शङ्का र आशा भने त्यो हो त्यसको कारण चित्त अस्थिर हुँदा भनेर चित्त चाहिँ स्थिर हुन सक्दैन अस्थिर हुँदा विभिन्न सोच विचारले मन स्थिर शान्त हुन सक्दैन अरे विभिन्न कल्पनाको कारणले गर्दाखेरि मन शान्त हुन सक्दैन मन शान्त हुन नसक्यो भने के हुन्छ त शुद्ध पनि निद्रा नलाग्ने सुरिलो गीतको आवाज पनि थाहा नहुने मिठो खानपिन गरे पनि त्यसको स्वाद कस्तो छ भने त्यसको विषयमा पनि थाहा नपाउने आदि जस्तो अनि समस्याहरू हुन्छन् रे त्यो चाहिँ दोस्रो अब तेस्रोमा आधुनिक शिक्षा हासिल गरी विविध विषयको विज्ञानै भए पनि भनेर अहिले यो आधुनिक शिक्षाहरू मोडर्न अनि एजुकेसनहरू धेरै पाए तापनि मनमा नकारात्मक सोच उत्पन्न हुनाले भनेर मनमा नकारात्मक सोच जस्तै कि अब यहाँ विपरीत सोच भनेर लेखेको छ उदाहरणमा पूर्वजन्म र पुनर्जन्म छैन भने त्यस्तो सोच हुने कर्म हेतुफल भने छैन भने त्यस्तो सोच अनि त्रिरत्न भने चाहिँ छैन भने त्यसै गरेर नैरत्म भन्छ ताक्मे नैरत्म भने त्यस्तो छैन भनेर वास्तविकता के हो त्यो चाहिँ छैन भने त्यस्तो एउटा मिथ्या सोच भनौँ है हो त्यस्तो मिथ्या सोच यहाँ चाहिँ विपरीत सोच भन्ने लेखेको छ विपरीत सोच र आशङ्कामा फसिने अनि दुःख भनेर अब मनुष्यहरूको मनमा एउटा दुःख चाहिँ त्यसरी हुन्छ अरे म चाहिँ यहाँ तेस्रो जुन समस्या छ
त्यसको विषयमा के भन्न चाहन्छु। यहाँ एउटा प्रश्न के छ त भन्दाखेरि अहिले जुन आधुनिक शिक्षा विकास हुने बेला हुँदै गइरहेको जुन यो 21औं शताब्दी भनौँ, यसको अनि जम्बूद्वीप चाहिँ धेरै शान्ति छ कि त्यस्तो आधुनिक शिक्षा नहुने अगाडिको जुन जम्बूद्वीप जुन छ त्यस समयमा अनि त्यो जम्बूद्वीप चाहिँ शान्ति छ कि भनेर त्यो प्रश्न चाहिँ राख्न चाहन्छु। त्यसको विषयमा अनुसन्धान गर्नुपर्ने एउटा रहेछ। किन भन्दाखेरि सत्यमा भन्दाखेरि हामीले जति शिक्षा जति ज्ञान विकास हुँदै जान्छ त्यति अनि संसार भनौँ यो जम्बूद्वीप चाहिँ शान्ति हुनुपर्ने हो। किन भन्दाखेरि प्राणी सबै मनुष्यहरू आफ्नो शिक्षा ज्ञानहरू विकास भइरहेको छ। मोडर्न एजुकेसन, आधुनिक शिक्षा भनौँ है, आधुनिक शिक्षा चाहिँ विकास हुँदै भएको कारणले यो जम्बूद्वीप चाहिँ शान्तिमा परिवर्तन गर्नुपर्ने हो। तर पनि यो चाहिँ शान्तिमा हुनु त्यसको अनि विपरीत भनौँ झन् अशान्तिमा हुने त्यस्तो रहेछ। अब उदाहरण राख्यो भने जस्तै कि प्रथम विश्व युद्ध भनौँ, प्रथम विश्व युद्धभन्दा दोस्रो विश्वयुद्ध चाहिँ अनि बढी डरलाग्दो त्यस्तो छ। अब अहिले तेस्रो विश्वयुद्ध आएको त छैन, तर यदि आयो भनेदेखि एक बटन थिच्ने बित्तिकै सारा संसार नाश गरिदिने त्यस्तो पनि हुन्छ। अब योले युद्ध त भयो तर पनि केही दोष नभएको प्राणीहरू पनि मनमा के हुन्छ त डर लगेर बस्नुपर्ने त्यस्तो एउटा अवस्था हुन्छ। त्यसको कारणले गर्दाखेरि अहिले अब करुणा भनौँ माया दयाले समातेर यसरी राख्यो भने त ठिकै हो। यदि त्यस्तो नभएर मनुष्यको मनमा चाहिँ क्रोधित त्यस्तो राग धेरै उत्पन्न भएर यदि अनि तेस्रो विश्वयुद्ध भयो भनेदेखि एक बटन थिच्ने बित्तिकै सारा अनि विश्व नै अनि ध्वस्त पर्ने त्यस्तो हतियारहरू अनि भनेको छ। त्यो हतियारहरू बनाएको चाहिँ शिक्षा आधुनिक शिक्षा भएकोले बनेको हो कि आधुनिक शिक्षा नभएकोले बनाएको हो भन्दाखेरि आधुनिक शिक्षा भएको मान्छेले बनाएको हो नि त। त्यस्तो शिक्षा नभएकोहरूले कहाँ बनाउन सक्छ त? सक्दैन। त्यसको कारणले गर्दाखेरि मात्र आधुनिक शिक्षाले यो आफ्नो जीवन भनौँ त्यसै गरेर यो संसार यो जम्बूद्वीप जुन छ शान्तमा ल्याउन कहिले पनि सक्दैन। त्यसको कारणले गर्दाखेरि अहिले अनि धर्मभन्दा पारा भनौँ त्यस्तो शिक्षाहरू पनि अहिले स्थापना गरेको छ। त्यसै गरेर सी लर्निङ भने त्यस्तो विषयहरू पनि राखेको छ। कारण के हो त भन्दाखेरि त्यो सी लर्निङ भने त्योहरू स्कुलतिर भनौँ एकाडेमी त्यस्तोमा चाहिँ राखेको छ। किन भन्दाखेरि अहिलेसम्म जुन आधुनिक शिक्षा अध्ययन गर्ने जुन स्कुलतिरमा जाँदाखेरि सबैले के सिकाउँछ? पैसा कसरी बनाउनु पर्छ, धन सम्पत्ति कसरी कमाउनु पर्छ भने त्यसको विषयमा मात्रै मार्ग निर्देशन गर्नेछ। आफू स्वयं शान्त कसरी खुसी कसरी बस्नुपर्छ, अरू समाजले शान्त कसरी बन्नुपर्छ, यो संसारै शान्ति कसरी बनाउनु पर्छ भने त्यसको विषयमा अनि मार्ग निर्देशन भनौँ त्यस्तो सल्लाह सुझाव दिने भने चाहिँ एकदमै अनि कम्ती हो। त्यसको कारणले गर्दाखेरि यो अहिले अनि आफू स्वयं र अरू जुन समाज देश यो संसार नै शान्त पार्नको लागि चाहिँ के आवश्यकता हो भन्दाखेरि आधुनिक शिक्षा हुन त चाहिन्छ, त्यो माथि चाहिँ मतिशोधनको जुन अभ्यास जुन भनौँ त्यो पनि हुनुपर्छ। त्यो दुवै युक्तद्वारा चाहिँ अनि कार्यहरू गर्यो भनेदेखि यो संसार नै अनि शान्तमा स्थापित गर्न सक्ने त्यस्तो अनि क्षमता हुन्छ। त्यसपछि चौथो नम्बरमा आफ्नो चाहना पूर्ण नहुँदा मन खलबलिने अथवा सानातिना इच्छा पूरा भए पनि सम्पूर्ण इच्छा आकाङ्क्षा पूर्ण नहुँदाको पीडा। 5 सुख पाउँदा उक्त सुखबाट विमुख नचाहँदै त्यसबाट अलग हुँदाको पीर। 6 त्यसै गरी दुःख आइपर्दा त्यसबाट छुट्न चाहे नि
चुटकार नहुनको पीडा भनेर यो जुन चौथौँ, पाँचौँ र छैठौँ जुन छ त्यो चाहिँ बोधिचार्य अवतारमा के भन्नुभएछ भन्दाखेरि आफू स्वयं र समाज सबै अनि अशान्तमा अनि अशान्त बनाउने त्यसको मुख्य कारण भनौँ त्यो चाहिँ के हो त भन्दाखेरि सेदङ भनेर क्रोधितद्वारा आउँछ भनेर भन्नुभएछ। त्यो क्रोधित पनि मनमा भएको क्रोधित चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि आफ्नो मनमा भएको जुन इच्छा एउटा हुन्छ नि त, आफ्नो इच्छा मनद्वारा त्यस्तो इच्छा अनि पूर्ण हुँदाखेरि मन खुसी हुने, त्यो इच्छा चाहिँ पूर्ण नभएर त्यो पूर्ण हुनको लागि जुन कसैले बाधा पुर्याउने, कसैले विघ्न बाधा पुर्याउने हो त्यस्तो गर्यो भने अनि त्यो प्रति चाहिँ के गर्छ भन्दाखेरि अनि क्रोधित उत्पन्न हुने, त्यस्तोद्वारा चाहिँ अनि आफू स्वयं र समाज देशभरि नै अनि शान्तमा स्थापना गर्न सक्दैन भनेर बोधिचार्य अवतारमा यसरी भन्नुभएको छ। त्यसपछि 7 नम्बरमा पुगेको छौँ हामी। मनमा कहिले कहीँ ज्यादै रिस उठेको वा खिन्न भई सबै आशा र विश्वास टुट्ने विविध सोचका कारण मानसिक समस्या भई पागल झैँ बोल्ने र उस्तै व्यवहारले अनेकौँ समस्या खडा गर्ने आदि दुःख पीडा। 8 त्यति मात्र नभई शिक्षा र बौद्धिक विकास भए पनि कलियुग का कारण भौतिक वस्तुको क्षमता शक्ति र विभिन्न हात हतियारको शक्ति झन झन बढिरहेको हिजो आजको असामान्य अवस्थामा पहिले भन्दा मानसिक पीडा अझ धेरै छ। जस्तै यस जमानामा मानिसहरू स्थिरपन र आफूलाई मात्र ज्यादा महत्त्व दिने सोच र राग द्वेष जस्ता गलत सोचको प्रभाव बढेर पहिले भन्दा अलग चोरी, डकैती, बलात्कार, आत्महत्या जस्ता अति दुःखद घटनाहरू धेरै घटिरहेको छ। पलभरमै सारा संसार ध्वस्त पर्न सक्ने खतरनाक हतियारको विकास गर्नले मानिसहरू त्रस्तपूर्ण अथवा डराएर वातावरणमा रहनु पर्ने, त्यसै गरी वातावरण प्रदूषित हुनाले अनेक रोग बिमार उत्पन्न भई आयु पनि छोटो हुँदै गइरहेको छ। खाद्यान्न वस्तुमा विभिन्न प्रकारको औषधि प्रयोगले अनेक किसिमको रोग व्याधि आउने हुँदा खानपिन समेत डराउँदै खानुपर्ने जस्ता ठुला मानसिक पीडा भनेर जुन खानेपिनेहरूमा पनि आजकल इन्जेक्सनहरू त्यस्तो लगाएको कारणले गर्दा अनि खानपानमा पनि हामीले डराउँदै खानुपर्ने त्यस्तो अवस्था पुगेको छ। त्यसपछि 9 संसारको विभिन्न देश, नगर, सहर, बजार हुँदै एक घर परिवारभित्र समेत आफू स्वार्थ, आफ्नै सिद्धान्त उत्तम ठानेर क्रोध आदिको कारण व्यापित समस्या वृद्धि भई परिवारभित्रै पनि मैत्री, करुणा, विश्वास र सुसम्बन्ध परस्पर एक अर्कालाई सहयोग नहुनाले झैँ झगडा, हत्या, हिंसा आदि इत्यादिले मनमा सुख शान्ति नपाउँदाको पीडा भनेर मैले यसरी अनुसन्धान गर्ने बेलामा एक परिवारको सदस्य एक बुबा आमाको सन्तान भए तापनि आफ्नो सोच विचार नमिलेको कारणले गर्दाखेरि त्यो परिवारमा चाहिँ शान्त नहुने त्यस्तो पनि समस्याहरू रहेको छ। त्यसपछि 10औँमा सारांशमा माथिका विभिन्न मानसिक समस्या निष्कर्ष पुग्ने गरी गहन अनुसन्धान गर्यो भने अनगिनती मानसिक दुःख पीडाहरू हुन्छन्। 11औँ विशेष गरी शास्त्रद्वारा दुःख सत्य देशना गर्नुभए चाहिँ कर्म क्लेशको पराधीनमा अथवा कर्म क्लेशको अधीनमा वशमा रहेको प्राणीहरूमा 3, 6, 8 प्रकारका दुःख आदि संसारमा साझा अथवा सामान्य तथा व्यक्तिगत असीमित दुःखहरू छन्।